तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा, र आजको सन्दर्भ विशेष त लक्ष्मी पूजाको सन्दर्भ हो। कार्तिकको 7 गते लक्ष्मी पूजाको दिन हो र यो विशेष दिनमा हामीले केही प्रयोग गर्न सक्छौँ। लक्ष्मी पूजाको दिन सन्ध्याकालीन समय 6:39 बाट 8:34 उत्तम साइत रहेको छ। यो साइतभित्रमा पूजा सकेर विशेष यो एक चिज घरको आँगनमा गाडिदिनुहोस् भन्ने सन्दर्भ हो। यदि लक्ष्मी पूजा विश्वास र आराधनाका साथ भक्तिभावका साथ गर्नुहुन्छ र पूजा सकिना साथ यो एक सामानलाई ल्याएर तपाईँले घरको आँगनमा गाड्नुहुन्छ भने घरमा भएका नकारात्मक ऊर्जाहरू, तपाईँको जमिनमा भएका नकारात्मक ऊर्जाहरू सम्पूर्ण हटेर जान्छन्। यसरी सम्पूर्ण हट्नु भनेको चिर बास हुन्छ माता लक्ष्मीको। मैले बताउन खोजेको चाहिँ पूजा सकिएपछि एउटा साइत दिएँ, त्यो साइत पछाडि तपाईँले टर्मिनेटर, एउटा स्फटिकको ढुङ्गा जस्तो प्रकृतिको, रकेट जस्तो प्रकृतिको हुन्छ सामान, त्यो चिजलाई तपाईँले अगावै, भनेको लक्ष्मी पूजा गर्नुभन्दा अगावै किनेर ल्याएर, भन्नुको अर्थ चाहिँ लक्ष्मी पूजाकै दिन ल्याउँदा उत्तम हुन्छ, त्योभन्दा अगाडि ल्याउँदा पनि उत्तम हुन्छ। कतिले त यो धनतेरसकै दिन ल्याएर प्रयोग गरिसक्नु भएको छ। अब तपाईँ बाँकी हुनुहुन्छ, घरमा समस्या छ भने लक्ष्मी पूजा सकेर यो टर्मिनेटरलाई आफ्नो घरको आँगनमा जमिन छ भने त्यहाँ गाडिदिनुहोस्, एकात खनेर गाडिदिनुहोस् मित्र। अवश्य पनि जमिनको नराम्रो तत्त्वहरू सम्पूर्ण भाग्दैछन्, समय त केही लाग्छ, 2 महिना 3 महिना लाग्छ, तर तपाईँको घरको नकारात्मक ऊर्जाहरू, जमिनको नकारात्मक ऊर्जाहरू, मानिसको आँखा लागेको छ, शत्रु बैरीले सताएका छन्, यस्ता सम्पूर्ण समस्याहरू, तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनको प्रयोग भएको छ, कुनै पनि प्रकृतिको प्रयोग छ र माटो बिग्रिएको छ, घर बिग्रिएको छ, ऊर्जा बिग्रिएको छ, मानसिकता बिग्रिएको छ, स्वास्थ्य बिग्रिएको छ, यी सम्पूर्ण चिज हटेर जानेछ। टर्मिनेटरको प्रयोग गर्नुहोला। कस्तो हुन्छ म तपाईँलाई उदाहरण दिन्छु है, टर्मिनेटर कस्तो प्रकृतिको हुन्छ त्यो पनि स्फटिकको टर्मिनेटर म तपाईँलाई देखाउँछु। विशेष गरेर यस्तो प्रकृतिको, हुन त मैले अरू भिडियोमा पनि देखाएको छु, आजसम्म राख्नु भएको छैन भने तपाईँले लक्ष्मी पूजाको दिन सबैभन्दा उत्तम हुन्छ, धनतेरसकै दिन गर्दा पनि हुन्थ्यो, अब धनतेरस त सकिसकेको अवस्था छ। अब लक्ष्मी पूजाको दिनमा लक्ष्मी पूजा सकेर 8:34 पछाडि जब लक्ष्मी पूजा तपाईँले सक्नुहुन्छ, त्यस पछाडि यो टर्मिनेटरलाई यसरी ठाडो बनाएर एक हात खनेर गाडिदिनुहोस्। अवश्य पनि कृपा प्राप्ति हुन्छ माता लक्ष्मीको, घरको नराम्रो ऊर्जाहरू हटेर जान्छ भित्र। तपाईँको घरमा ऊर्जा नराम्रो भएकै कारणबाट गाह्रो भएको, रोग तनाव तनावले ग्रस्त हुनुहुन्छ, धन सम्पत्ति सकिरहेको छ, टिकिरहेको छैन, नकारात्मक ऊर्जाको प्रभाव हो। बस यति काम गर्नुहोस् है, गाडिदिनुहोस् र गाडेको ठाउँमा एउटा गमला राखिदिनुहोस्, किनभने मान्छेको लात्ती नपरोस्। अब मेरो घरमा जमिन छैन भने लाग्छ, तपाईँ फ्ल्याटमा बस्नुहुन्छ अथवा कोठा लिएर बस्नुहुन्छ भने गमला त एउटा राख्नुभएको होला, गमलामा त माटो होला, त्यो माटोमा गाडिदिनुहोस्, गमलाको माटोमा। अवश्य पनि नकारात्मक ऊर्जाहरू त्यो वरपरका सम्पूर्ण हटेर जानेछ मित्र। यो टर्मिनेटरको कुरा गरेँ, अब टर्मिनेटर पछि लक्ष्मी पूजाकै दिन बिहान तपाईँले सरसफाइ जुन गर्नुहुन्छ, मूलढोकाको पूजा गर्नुहुन्छ भने मानिसहरू जो पनि तपाईँको घरमा आउँछन्, कोठामा आउँछन्, फ्ल्याटमा आउँछन्, मानिसको नराम्रो ऊर्जाहरू बाहिरै फैलियोस्, घरभित्र नआओस् भन्नका लागि तपाईँले नजरदोष यन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। नजरदोष यन्त्र विशेष गरेर यो नजरदोष यन्त्र तपाईँले मूल ढोकामा राख्नुहोस्, बुझ्नुहोला है, नजरदोष यन्त्रलाई मूल ढोकामा राख्नुहोस्, मानिसले देख्ने गरेर। जब मानिसहरू, जस्तो तपाईँको यो ढोका हो भने यहाँ झुन्डिएको छ, मानिसहरू यताबाट आउँछन्, देख्छन्, यो नजरदोष यन्त्र देख्ने बित्तिकै उनीहरूको नकारात्मक ऊर्जा हटेर जान्छ। कालसर्प योग छ अथवा अरू कुनै प्रकृतिको नकारात्मक ऊर्जा छ तपाईँ घरमा, हटाउनका लागि र बाहिरबाट आएको नकारात्मक ऊर्जालाई बाहिरै फाल्नका लागि पनि विशेष त नजरदोष यन्त्र तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। लक्ष्मी पूजाको दिन यी दुई प्रयोग भने गर्नुपर्ने हुन्छ। विशेष त मैले तपाईँलाई साइत दिएको छु 6:39 8:34 विशेष साइत रहेको छ लक्ष्मी पूजाको। यो समयमा लक्ष्मीको आराधना प्रार्थना गर्नुहोस्। लक्ष्मीको आराधना प्रार्थना गर्दा हामीले ख्याल गर्नुपर्छ घरको सरसफाइ, घरको शुद्धता, मनको सरसफाइ, मनको शुद्धता,
अशुद्ध मनले गरिएको लक्ष्मीको पूजाले फल दिँदैन, बुझ्नु होला। त्यही भएर शुद्धता आवश्यक पर्दछ, शुद्धतामै लक्ष्मीको वास हुन्छ, सफा सुग्घरमै लक्ष्मीको वास हुन्छ, र जहाँ उज्यालो छ त्यहीँ लक्ष्मीको वास हुन्छ। घरलाई झिलिमिली बनाउनुहोस्, रङ्गाउनुहोस्, फोहोर कतै नहोस्, टुक्रिएका चिजहरू, भत्किएका चिजहरू नहुन्, त्यो घरका भित्ताहरू चिरिएका छन्, चिरा परेको छ, यिनलाई टाल्नुहोस्। घरमा धाराको टुटीबाट टप टप पानी चुहिरहन्छ, यस्तो खालको अवस्था हो भने पनि यी चिजहरू मिलाउनुहोस्, पहिले नै मिलाउनुहोस् है। यस्ता खालका कुनै पनि गतिविधिहरू तपाईँको घरमा नहुन्, अनावश्यक झारहरू, खाल्डा खुल्टी झाडी नहुन् जुन अनावश्यक छन्। अब धेरैलाई मैले यो यस्तै प्रकृतिको भिडियो बनाएँ, यो टर्मिनेटरको कुरा गरेँ, नजरदोष यन्त्रको कुरा गरेँ, कसैले पनि मार्केटमा भेटिएन भन्नुभएको छ। राम्रा चिजहरू मार्केटमा भेट्न गाह्रै हुन्छ भित्र, त्यो कारणबाट यदि तपाईँलाई साँच्चै आवश्यकता छ र यो आवश्यकता छ कहाँ भेटिन्छ भन्ने लागिरहेको छ भने कृपया स्क्रिनमा दिइएको नम्बरमा सम्पर्क गर्नुहोला, म कहीँ कतैबाट तपाईँलाई उपलब्ध गराउनेछु। धेरैलाई त सकिन्न, तर अब समय कम छ, दुई चारजनालाई भने अवश्य पनि जसले सम्पर्क गर्नुहुन्छ उहाँलाई भने म उपलब्ध गराउनेछु। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी, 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 तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।